वीरेन्द्रनगर नगरपालिका सुर्खेत शिक्षा युवा तथा खेलकुद शाखाबाट तयार पारिएको रेडियो कक्षामा म ध्रुव कुमार अधिकारीको तर्फबाट कक्षा 6, 7 र 8मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, आज मैले कक्षा 6, 7 र 8मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई आर्टिकल सम्बन्धी जानकारीहरू लिएर आएको छु। इन इंग्लिश ग्रामर, आर्टिकल one of the grammatical item. There are mainly the definite article and the indefinite articles, which define a noun as specific or unspecific. So articles are used to differentiate between things or ideas which are usually expressed by nouns. The speaker, writer may be referring to a specific thing or idea or a general one. The definite article refers to particular nouns, whereas indefinite articles are used to refer to non-specific nouns. भाइ बहिनीहरू, इङ्ग्लिसमा आर्टिकल दुई प्रकारको हुन्छ, डेफिनेट आर्टिकल र इनडेफिनेट आर्टिकल। डेफिनेट आर्टिकल दलाई मानिन्छ भने इनडेफिनेट आर्टिकल यही र यानलाई मानिन्छ। डेफिनेट आर्टिकलले विशिष्ट कुराहरूलाई विशिष्ट नाउनको अगाडि लाग्छ भने नन डेफिनेट आर्टिकल सामान्य अवस्थामा सिङ्गुलर काउन्टेबल नाउनको अगाडि लाग्ने गर्दछ। भाइ बहिनीहरूलाई मैले अब इक्जाम्पलको माध्यमबाट प्रश्न पार्न चाहन्छु। स्टुडेन्ट्स, प्लिज पास मी पेन on the table. In this sentence, pen is a noun. So, before the pen, we have to place the article. यहाँ please pass me pen on the table मा पेन नाउन हो भाइ बहिनीहरू, र यो नाउनको अगाडि हामीहरूले आर्टिकल के राख्दा उपयुक्त होला? प्लिज पास मी पेन on the table. पक्कै पनि भाइ बहिनीहरू यहाँ द आर्टिकल लाग्छ। अब भाइ बहिनीहरूलाई लागेको होला, सरले भन्नुभएको थियो सिङ्गुलर काउन्टेबल नाउनको अगाडि यही अथवा यान लाग्छ भनेर, तर कसरी द लाग्यो? भाइ बहिनीहरू, प्लिज पास मी पेन on the table. Here, the pen is specific. कृपया मलाई टेबलमा भएको पेन पास गर्नुहोस् न भनेको छ। यहाँ टेबलमा भएको पेन भनेको तोकिएको पेन हो, विशेष पेन हो, कुनै एउटा सामान्य पेन होइन। It means this pen belongs to someone. यो पेन कसैको अधीनमा रहेको हुन सक्छ। So here is the is correct answer. In the second sentence, please pass me paper handkerchief.
In this sentence, which article becomes correct? Certainly, A. Please pass me the paper handkerchief means there are many papers and he or she is asking for anyone. Singular paper. यहाँ धेरै ह्यान्डकर्चिपहरू हुन सक्छन् अथवा छन् र त्यो धेरै पेपरहरू मध्ये एउटा पेपर पास गर्नुस् न भनेर भनिएको छ। त्यसैले यसमा आर्टिकल A को प्रयोग गरिन्छ। So listen to me carefully, students. Articles should be placed just before the noun they are modifying. अथवा आर्टिकलहरू यही होला, यान हुन सक्ला अथवा द हुन सक्ला, तिनीहरू विशेष नाउनको अगाडि प्रयोग भएका हुन्छन् अथवा नाउनको अगाडि राखिएको हुन्छ। However, if the noun is also being modified by one or more adjectives, the article should go before the adjectives. For example, please hand me a book. Here, book is singular, countable noun. So, article A is correct answer. Please hand me the book. Which article is correct? A. भाइ बहिनीहरू, अब अर्को सेन्टेन्स है त। प्लिज ह्यान्ड मी द थिक बुक। प्लिज ह्यान्ड मी द थिक बुक। यो सेन्टेन्समा नाउनको अगाडि एडजेक्टिभ्स अथवा विशेषण आएको छ। हेर्नुस् त भाइ बहिनीहरू, अब यस्तो अवस्थामा यो नाउनलाई मोडिफाइङ गरेको छ। केले त? एडजेक्टिभ्सले अथवा विशेषणले। विशेषण के छ? थिक। प्लिज ह्यान्ड मी द थिक बुक। यसमा कुन आर्टिकल उपयुक्त होला? सर्टेनली ए। भाइ बहिनीहरू, नेक्स्ट सेन्टेन्स, ज्याकेट ओन द ह्याङ्गर इज माइन। विच आर्टिकल इज करेक्ट? ए, यान, द? Definitely the. Here, the jacket on the hanger is mine. That is specific jacket. यहाँ चाहिँ तोकिएको ज्याकेट छ अथवा विशेष प्रकारको ज्याकेट छ। ह्याङ्गरमा भएको ज्याकेट मेरो हो है भनिएको छ। यस्तो अवस्थामा द को प्रयोग गरिएको हुन्छ। Lovely students, listen carefully to me. The another sentence, bright blue jacket on the hanger is mine.
dot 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 bright blue jacket on the hanger is mine. Which may be the correct answer of it? A, N or the? Definitely the. यहाँ चाहिँ the bright blue jacket on the hanger is mine. The bright blue jacket on the hanger is mine. ह्याङ्गरमा भएको त्यो सुकिलो नीलो ज्याकेट मेरो है भनिएको छ। यो पनि तोकिएको ज्याकेट भयो, स्पेसिफिक ज्याकेट भयो। त्यसकारण यस्तो अवस्थामा दको प्रयोग गरिन्छ। भाइ बहिनीहरू, हामी सुरुमा सामान्य ए, यान र दको परिचयमा गयौँ। अब यसपछि हामी विशेष रूपमा कस्तो अवस्थामा ए, यान र दको प्रयोग हुन्छ त्यसबारे छलफल गरौँ है त। I have already said to you there are mainly two types of articles which are a, an and the. A and n are indefinite articles. A र n-लाई इन्डेफिनेट आर्टिकल मानिन्छ अथवा अनिश्चित खालका आर्टिकल मानिन्छ। यस्तो अवस्थामा ए, एन को प्रयोग कहाँ कसरी हुन्छ र द को प्रयोग कहाँ कसरी हुन्छ भन्ने कुरा हामी छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब असाध्यै ध्यान दिएर सुन्नुहुनेछ र बीचमा टिप्नु पनि हुनेछ र मैले सेन्टेन्सहरू भन्नेछु। तपाईहरूले त्यसमा पुरै सेन्टेन्स टिप्न सक्नु भएन भने पनि आर्टिकल ए, एन र द के हुन्छ चनाखो भएर सुन्नु होला है त। The indefinite articles are used before singular nouns which are not defined or known. Indefinite article को प्रयोग सिंगुलर नाउन को अगाडि गरिन्छ जुन नाउनहरू निश्चित गरिएको हुँदैन अथवा जुन नाउन परिचित भएका हुँदैनन् अथवा तोकिएका हुँदैनन्, कसैको अधीनमा रहेका हुँदैनन्। त्यस्ता नाउनको अगाडि इन्डेफिनेट आर्टिकल ए र एन को प्रयोग गरिन्छ। सामान्य अवस्थामा रहेका नाउनहरूको अगाडि ए र एन को प्रयोग गरिन्छ। Examples. I will give some examples and before I will tell the answer, you have to listen to me and you have to say answer. मैले केही सेन्टेन्सहरू भन्नेछु। ती सेन्टेन्सहरू भनिसकेपछि भाइ बहिनीहरूले चनाखो भएर ती सेन्टेन्सहरूमा मैले डट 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 भनेको ठाउँमा के होला भन्नुहुनेछ है त। She lent me the dot book. Again students, she lent me the book. What is the correct answer of it? A or N? Certainly A. She lent me a book. It might be any book, but not clearly known which book. कुन बुक भनेर यहाँ तोकिएको छ त भाइ बहिनीहरू?
छैन। त्यसकारण यहाँ कुनै बुक हुन सक्छ। सामान्य बुक हो, धेरै बुकहरूको चाङबाट एउटा किताब निकाल्ने कुरा हो। कसैको अधीनमा नभएको बुक हो। यस्तो अवस्थामा यस्तो अब्जेक्टको अगाडि वी ह्याभ टु युज ए अर यान, अथवा यस्तो अवस्थामा हामी अ अथवा यानको प्रयोग गर्छौँ। नेक्स्ट सेन्टेन्स स्टुडेन्ट्स, राधा एट एप्पल। राधा एट एप्पल। Which can be the correct answer of it? A or यान? ए होला कि यान होला? यसमा पक्कै पनि भाइ बहिनीहरू एप्पलको अगाडि के हुन्छ? यान हुन्छ। किन हुन्छ? It is a singular countable noun and it is also not defined. यो सिंगुलर काउन्टेबल हो। यो कसैले तोकेको एप्पल होइन। धेरै एप्पलको बुटाहरूबाट कुनै एउटा एप्पल राधाले खाएकी हुन्। त्यसकारण यसमा यानको प्रयोग गरिन्छ। Students, I will say some other examples and I hope you will write and say the answer. विद्यार्थी भाइ बहिनीहरू, मैले अब तपाईहरूलाई 4 वटा सेन्टेन्सहरू दिनेछु र ती सेन्टेन्सहरूको अगाडि तपाईहरूले ए अथवा यान के होला अनुमान गर्नुहोस् है त। There is ... box in my room. There is ... box in my room. Second sentence, he saw ... dog on the way. He saw ... dog on the way. Third sentence, you found ... found. You found ... pen at school. Again students, you found ... pen at school. And the last sentence र अब अन्तिम वाक्य है त। She wants ... wants. She wants to be ... nurse in life. She wants to be ... nurse in life. अब विद्यार्थी भाइ बहिनीहरू, यसमा तपाईहरूले ए अथवा यान के लगाउनु भएको छ एकचोटि चेक गर्नुहोस् है त। In the first sentence, there is a box in my room. So correct answer is A. In the second sentence, he saw a dog on the way. The correct answer is also same. In third sentence, you found ... pen at school. Here is also the same. यसमा पनि अ नै लाग्छ र लास्ट सेन्टेन्समा she wants to be ... nurse in life मा पनि
के लाग्छ त? अ नै लाग्छ, किनभने यिनीहरू सबै सिङ्गुलर काउन्टेबल नाउन हुन् र सामान्य अवस्थामा छन्। त्यसकारण यस्तो अवस्थामा अको प्रयोग गरिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा अर्को नियम भन्दैछु। यस्तो अवस्थामा फर इक्जाम्पल आई टुक डट ओरेन्ज टुडे र देयर इज डट बक्स इन माई रुम। यी दुईवटामा क्रमशः यान र यहीको प्रयोग हुन्छ। किन हुन्छ त भन्ने कुरा म यहाँ भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। अको प्रयोग सामान्यतया कन्सोनेन्ट साउन्डको अगाडि गरिन्छ। भाइ बहिनीहरू कन्सोनेन्ट साउन्ड भनेको तपाईहरुले थाहा पाउनु भएको छ। कन्सोनेन्ट साउन्ड नेपालीमा हामी व्यञ्जन वर्ण अथवा क देखि ज्ञसम्मका सम्पूर्ण उच्चारणहरू हुन् र यसै गरी विद्यार्थी भाइ बहिनीहरूले भावल साउन्डको बारेमा थाहा पाउनु भएको छ। भावल साउन्ड भनेका नेपालीका स्वर वर्णहरू हुन् र यिनीहरू अ देखि अहसम्म अ आ इ हुँदै अहसम्मका हुन्। भाइ बहिनीहरूले यहाँ धेरै ध्यान दिनुपर्ने कुरा के छ भने कन्सोनेन्ट र भावल साउन्डको प्रोनाउन्सिएसन गर्न सक्नुपर्नेछ। अथवा भाइ बहिनीहरू तपाईहरुले ए देखि जेडसम्म 26 अल्फाबेट्सहरू छन् नि इङ्ग्लिसका, हो ती 26 अल्फाबेट्सहरूको करेक्ट प्रोनाउन्सिएसन गर्न जान्नुभयो भने तपाईहरुलाई धेरै सजिलो हुनेछ। भाइ बहिनीहरू इयर म चाहिँ यसको प्रयोग सम्बन्धी थप कुराहरू गर्न गइरहेको छु र यसमा सुरुमा यानको प्रयोग कस्तो अवस्थामा हुन्छ, कुन कुन साउन्डहरू भावल साउन्ड हुन् भन्ने बारे म भाइ बहिनीहरूलाई प्रश्न पार्न गइरहेको छु है त। AN, it is an article is used before singular countable nouns or noun phrases begun with vowel sounds. For example, an apple, an apple, an umbrella, an umbrella, an insect, an insect, an owl, an owl, an IA, an IA. Here, all words or all nouns begins with an. Are you clear, students? यहाँ विद्यार्थी भाइ बहिनीहरू एप्पल, अम्ब्रेला, इन्सेक्ट, औल र आइए यी सबै नाउनहरू भावल साउन्डबाट सुरु भएका छन्। यी सबै नाउनहरू केबाट सुरु भएका छन् रे? भावल साउन्डबाट सुरु भएका छन्। एप्पल, एप्पलमा ए आएको छ। अ आ इ हुँदै हाम्रो ए आउँछ नि, त्यसको एप्पल हुन्छ। द करेक्ट प्रोनाउन्सिएसन इज एप्पल। A, that is vowel that begins with vowel
यो भावेल साउन्डबाट सुरु भयो। यही भनेको के हो? भावेल हो। त्यसकारण यस्तो अवस्थामा यानको प्रयोग हुन्छ। यसै गरी अम्ब्रेला यो कुन भावेल साउन्डबाट सुरु भएको होला भाइ बहिनीहरू? अम्ब्रेला, certainly it has begun with a sound, a, umbrella, umbrella, a, it starts with a, यो अबाट सुरु भएको छ। अबाट सुरु भएको छ भने अ के हो? कन्सोनेन्ट हो कि भावल हो भाइ बहिनीहरू? Certainly it is vowel sound. Next one, insect. Insect. E. It is also vowel sound and it has begun with E. Owl. Owl. Owl केबाट सुरु भएको छ? औबाट सुरु भएको छ। औ भनेको भावल हो कि कन्सोनेन्ट हो? पक्कै पनि भावल साउन्ड हो। त्यसकारण यसको अगाडि पनि के हुन्छ? यानको नै प्रयोग हुन्छ। एन्ड लास्ट आइए। आइए यो पनि भावल साउन्डबाटै सुरु भएको छ। आई आएको छ। आई भनेपछि यो भावल साउन्ड भयो र यसको अगाडि यानको प्रयोग हुन्छ। भाइ बहिनीहरू, अब म भाइ बहिनीहरूलाई अर्को एउटा नियम भन्न गइरहेको छु। यहीको प्रयोग कसरी हुन्छ भन्ने बारेमा छ यो, र यसमा भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहुनेछ। Some nouns or noun phrases begin with the vowel letters but which have consonant sounds in pronunciations. At that time, before these nouns, a article is used. बुझ्नुभयो त भाइ बहिनीहरू? अङ्ग्रेजीमा केही यस्ता वर्डहरू छन्, ध्यान दिनुहोस् है। अब हामी अलि महत्त्वपूर्ण ठाउँ आइपुगेका छौँ। अङ्ग्रेजीमा यस्ता केही शब्दहरू छन्, केही वर्ड्सहरू छन्, ती वर्डहरू झट्ट हेर्दाखेरि भावेल साउन्डबाट सुरु, भावेल लेटर्सबाट सुरु भएका छन्। हामी सामान्यतया त भावेल साउन्ड भनेको ए, ई, आई, ओ, युलाई मात्रै मान्ने चलन छ नि, तर त्यो होइन। प्रोनाउन्सिएसनको कुरालाई यहाँ ध्यान दिनुपर्नेछ। त्यसकारण इङ्ग्लिसमा केही त्यस्ता वर्डहरू छन् जुन भावेल लेटर्सहरूबाट अथवा अल्फाबेटबाट सुरु भएका हुन्छन्, तर तिनीहरूको प्रोनाउन्सिएसन कन्सोनेन्ट हुन्छ अथवा अ, आ, इ जस्ता देखिने, अदेखि अहसम्मलाई त हो नि भावल भनिने, त्यस्ता देखिने, तर तिनीहरूको उच्चारण कतातिर जाने त? कन्सोनेन्ट, कखरातिर जाने। त्यस्ता शब्दहरूको अगाडि के को प्रयोग होला त भाइ बहिनीहरू? पक्कै पनि ए को प्रयोग हुन्छ। त्यस्ता शब्दहरू के रहेछन्, त्यस्ता वर्ड्सहरू भाइ बहिनीहरूले टिप्नुहुनेछ है त। फर इक्जाम्पल EWE, EWE, the pronunciation of EWE is U, U। यसको अगाडि प्रोनाउन्सिएसन यु हुने हुनाले आर्टिकल अ को प्रयोग हुन्छ, और वी क्यान से ए। द करेक्ट प्रोनाउन्सिएसन इज ए। हामी भन्दाखेरि अ भन्ने चलन छ, तर यसको करेक्ट प्रोनाउन्सिएसन ए हुन्छ।
यहीको प्रयोग हुन्छ। यसै गरी नेक्स्ट वर्ड भाइ बहिनीहरू टिप्नु होला है। UNION युनियन, UNION युनियन। यसको अगाडि पनि अको प्रयोग नै हुन्छ। Or before union, A is used। यसै गरी अर्को वर्ड छ युनिकर्न, UNICORN, UNICORN। यसको अगाडि पनि अको नै प्रयोग हुन्छ। Or before unicorn, A is used। Unit, UNIT, unit। युनिट को अगाडि पनि अको नै प्रयोग हुन्छ। A is used before unit। And in the same way, यसै गरी भाइ बहिनीहरू युनिक, UNIQUE बिफोर युनिक A is used। युनिक को अगाडि पनि यहीको नै प्रयोग हुन्छ। युनिभर्सल इभेन्ट, युनिभर्सल इभेन्ट, UNIVERSAL, युनिभर्सल EVENT इभेन्ट। युनिभर्सल इभेन्ट को अगाडि पनि यहीको नै प्रयोग हुन्छ। वन आइड म्यान, वन आइड म्यान, O यानी वन, EYED आइड MAN, म्यान। वन आइड म्यान। यसको अगाडि पनि यहीको नै प्रयोग हुन्छ। युजफुल थिङ or पर्सन, युजफुल थिङ पर्सन। यसको अगाडि पनि अको नै प्रयोग हुन्छ। बिफोर दिस A is used। अब यस हेर्दाखेरि यिनी सबै EWEU मा भावल लेटर बाट सुरु भएको छ, तर चाहिँ उच्चारण यसको प्रोनाउन्सिएसन के हुन्छ त? यो चाहिँ प्रोनाउन्सिएसन कन्सोनेन्ट हुन्छ, त्यसकारण यसको अगाडि अको प्रयोग हुन्छ। युनिकर्नमा पनि त्यही हो, युनियनमा पनि त्यही हो, युनिटमा पनि त्यही हो। युनिक, युनिभर्सल इभेन्ट, वन आइड म्यान, युजफुल थिङ, पर्सन, यिनीहरू सबैमा यही नियम लागू हुन्छ। भाइ बहिनीहरू म अझै यसलाई तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु कि हामीहरूले सबैभन्दा आर्टिकल राख्दाखेरि यही अथवा यानमा ए र यानमा आर्टिकल राख्दाखेरि ध्यान दिनुपर्ने कुरा के रहेछ भनेपछि प्रोनाउन्सिएसन रहेछ। प्रोनाउन्सिएसन भावेल साउन्डबाट सुरु भयो भने त्यसको अगाडि यान राख्नु पर्दो रहेछ र प्रोनाउन्सिएसन कन्सोनेन्ट साउन्डबाट सुरु भएको छ भने त्यसको अगाडि चाहिँ के राख्नु पर्दो रहेछ? कन्सोनेन्टबाट सुरु भएपछि अ राख्नु पर्दो रहेछ। यो कुरामा भाइ बहिनीहरूले ध्यान दिनु होला है त। यहाँ हेर्नु न, वान आइड म्यानमा ओ छ तर ओ को ओ यानी वन छ। यसको ओ यानी वन को प्रोनाउन्सिएसन कहाँबाट सुरु भएको छ त? ए र ल ओ को ओ बाट सुरु भएको छ। त्यसकारण यस्तो अवस्थामा अ को प्रयोग गरिन्छ। भाइ बहिनीहरू अब म यस्तै केही अपवादका नियमहरू छन् जुन यानमा पनि प्रयोग हुन्छन्, त्यसको बारेमा स्पष्ट पार्न गइरहेको छु। स्टुडेन्ट्स use yan before the following word begun with voiceless silent ha. Examples: yan, our, HOUR, yan,
HEIR एयर, एन अनेस्ट, एन अनरेबल पर्सन। भाइ बहिनीहरू, यहाँ हेर्दाखेरि एच कन्सोनेन्ट अल्फाबेटबाट सुरु भए पनि यसको प्रोनाउन्सिएसन HOUR हावर नभएर आवर हुन्छ। HEIR हेयर नभएर एयर हुन्छ। हनेस्ट नभएर अनेस्ट हुन्छ। HONEST अनेस्ट हुन्छ र अनरेबल नभएर एन अनरेबल हुन्छ। यस्तो अवस्थामा आर्टिकल यानको प्रयोग हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो कक्षा यहीँ सिद्ध्याउँछौँ र फेरि म आर्टिकल सम्बन्धी र अरू ग्रामर इङ्ग्लिससँग सम्बन्धित विभिन्न आइटम, टिचिङ आइटमहरू, विषयवस्तु लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुनेछु। आजलाई नमस्कार भाइ बहिनीहरू, घरमा ध्यान दिएर पढ्नुहुनेछ। धन्यवाद।